सो हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल ई शिक्षालय। र आज हामी पढ्न गइरहेको छौँ ग्रेड 11 को वान अफ द मोस्ट इम्पोर्टेन्ट टपिक द्याट इज ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट। अब ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भनेको चाहिँ के हो त, एक्ज्याक्ट मिनिङ के हो त, रिकन्सिलिएसन। ब्याङ्क भयो स्टेटमेन्ट भयो, यो त हामीलाई प्रब्लम छैन। तर जब प्रब्लम कहाँबाट सुरु हुन्छ त, रिकन्सिलिएसन। रिकन्सिलिएसनको अर्थ के हो त, म्याच गर्न भनेको अभियसली दुईटा ट्रान्जेक्सन हुने भयो। एउटा ट्रान्जेक्सन कहाँ कन्डक्ट हुने भयो त, पासबुकमा, र अर्को ट्रान्जेक्सन कन्डक्ट हुने भयो क्यासबुकमा। अब बिजनेस अर्गनाइजेसनले कुनै पनि आफ्नो आर्थिक कारोबार गरिसकेपछि के गर्छ त, उसले अभियसली रेकर्ड गर्छ हरेक ट्रान्जेक्सन, इन्कमदेखि लिएर एक्सपेन्सेसदेखि लिएर जुन उसले हरेक कुरा रेकर्ड गर्ने काम गर्छ त्यो उसले कुन बुकमा रेकर्ड गर्छ त, क्यास बुकमा। अर्गनाइजेसनले कहाँ रेकर्ड गर्छ त, क्यास बुकमा। र सिमिलरली अर्गनाइजेसनले क्यास बुकमा रेकर्ड गर्छ र पासबुकमा त्यही ट्रान्जेक्सन कसले रेकर्ड गरेर आएको हुन्छ त, ब्याङ्किङ अर्गनाइजेसनले। सो त्यही कुरा चाहिँ ब्याङ्किङ अर्गनाइजेसनले रेकर्ड गरेर आएको हुन्छ। सो सिम्पली के बुझ्नु पऱ्यो भन्दा पहिला फर्स्टमा के क्लियर हुनुपर्छ भन्दा, क्यास बुक भनेको चाहिँ कुनै पनि अर्गनाइजेसनले मेन्टेन गर्छ भने पासबुक भनेको ब्याङ्किङ सिस्टमले या ब्याङ्क अर्गनाइजेसनले मेन्टेन गरेको हुन्छ। र कुनै बिचमा केही न केही डिफ्रेन्सेसहरू आइदिन्छ क्या, हामीले रेकर्ड राखेको क्यास बुक र ब्याङ्कसँग भएको पासबुकमा के डिफ्रेन्सेस आउँछ, त्यो डिफ्रेन्सेसलाई चाहिँ क्लियर गर्नको लागि या इजिली सल्भ गर्नको लागि चाहिँ हामीले के स्टेटमेन्ट बनाउँछौँ त, ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट बनाउँछौँ, ताकि वी क्यान इजिली फाइन्ड वेयर वी हेभ जस्ट डन दि रङ क्यालकुलेसन। भनेको मैले कसैलाई चेक दिएँ, मैले आफ्नो क्यास बुकबाट घटाएँ, तर त्यो मान्छे चेक लिन गएकै छैन, 2 दिनपछि गयो, 3 दिनपछि गयो। यस्तो यस्तो किसिमको जुन प्रब्लम आउँछ त्यो प्रब्लमलाई चाहिँ जब हामीले सल्भ गर्छौँ त्यो सल्भिङ सिस्टमलाई नै सिम्पली ल्याङ्ग्वेजमा के भन्छौँ त, ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट। तर फर्स्ट अफ अल नम्बर 1 इम्पोर्टेन्ट कुरा के क्लियर हुनुपर्छ भन्दा, क्यास बुक भनेको चाहिँ अर्गनाइजेसनसँग हुन्छ भने पासबुक चाहिँ कुनसँग हुन्छ त, ब्याङ्किङहरूसँग हुन्छ, ब्याङ्क्सहरूसँग हुन्छ। अब यसलाई मैले पहिला सुरु इरेज गरेँ त। सो लेट मी इरेज दिस। आफ्टर इरेजिङ अब हामी क्वेसनमा जाउँ है त। सुरुमा क्वेसनको फर्स्ट लाइनमा के भनिएको छ त्यो हेरौँ। फलोइङ ट्रान्जेक्सन्स आर गिभन बिलो। नम्बर 1 ब्यालेन्स एज पर पासबुक। सो सिम्पल क्वेसन के भनेको छ, ब्यालेन्स एज पर पासबुक भनेर भनेको छ। हामी हुबाउ सारिदिन्छौँ, केही पनि डिफ्रेन्स नगरिकन नम्बर 1 पनि लेख्नु परेन, ब्यालेन्स as per passbook. So balance as per passbook कति हुने भयो त, ब्यालेन्स 25,000। सो फर्स्ट स्टेपमा हामीले क्वेसनमा जे भनेको छ सरासर त्यही लेखिदिने, कुनै पनि किसिमको कन्फ्युजन क्रिएट नगरिकन ब्यालेन्स एज पर पासबुक लेखिदिने, ब्यालेन्स एज पर पासबुक 25,000। त्यसपछि एउटा लाइन लेख्छौँ जहाँ हामीले एड लेख्छौँ। यसरी हामी सिम्पल के लेख्छौँ त, एड लेखिदिन्छौँ। बुझ्नुभयो, एड लेखिदिन्छौँ। अब क्वेसन हेरेर जाऊँ। सुरुको जस्तै अब म यहाँ तपाईँहरूको अलिकति स्लाइटली इजियरको लागि म के गरिदिन्छु भन्दा, साइडमा यहाँ प्लस माइनस गरिदिन्छु। सुरुको प्लस माइनस यहाँ साइड क्वेसनको साइडमा लेखिदिन्छु। सुरुको भनेको क्यास बुकको र पछाडिको भनेको पासबुकको। यो त एकदम इजिली बुझ्नु भयो। जस्तै नम्बर 2 क्वेसनमा हेरौँ है त, इन्ट्रेस्ट डेबिटेड इन पासबुक। डेबिटेड भनेको के हो त, खर्च हो, एक्सपेन्सेस हो। मानिलियो एक्सपेन्सेस मान्नु पऱ्यो त, क्रेडिटेड भनेको इन्कम हो। अब क्वेसनले क्लियरली भनेको छ इन्ट्रेस्ट डेबिटेड इन पासबुक भनेको खर्च। पासबुकमा भनेपछि हामीले के गर्छौँ त, पासबुक माइनस गर्छौँ र यतापट्टिको अगाडि क्यास बुक लेखिदिन्छौँ, प्लस लेखिदिन्छौँ। कति छ त अमाउन्ट पनि साइडमा लेखिदिन्छौँ 2500। सो सिम्पल मैले के भने, अगाडिको भनेको क्यास बुकको भयो, प्लस क्यास बुकको भयो, पछाडिको के भयो त, माइनस जुन छ यो पासबुकको भयो। सो फर्स्ट वान इज फर क्यास बुक र सेकेन्ड भनेको पासबुक। इफेक्ट के भयो त, इन्ट्रेस्ट डेबिटेड खर्च देखाइदियो, खर्च इन्ट्रेस्टमा देखाइदियो, कहाँ चढाइदियो त, पासबुकमा। त्यसैले पासबुकमा के हुने भयो, माइनस हुने भयो, र क्यास बुकमा के हुने भयो त, प्लस भयो। किनभने हाम्रो अहिलेसम्म हामी अननोन छ, हामीलाई थाहा छैन, थाहा भएन भनौँ न। त्यसैले माइनसमा के हुन्छ त, पासबुकमा माइनस हुन्छ र क्यास बुकमा के हुने भयो त, प्लस हुने भयो। त्यसै गरिकन नम्बर नेक्स्टमा जाउँ, चेक पेड। हामीले कसैलाई चेक पेड गऱ्यौँ बट नट क्रेडिटेड बाई ब्याङ्क। हामीले कसैलाई चेक पेड गऱ्यौँ, चेक पेड बट नट क्रेडिटेड भनेको ब्याङ्कले लिन मानेन। हामीले चेक दियौँ, हामीले चेक दिने बित्तिकै के गर्छौँ त, सिम्पल ल्याङ्ग्वेजमा
हामीले चेक दिने बित्तिकै त हामी आफ्नो क्यास बुकमा के गर्छौँ त माइनस गरिदिन्छौँ। तर पासबुकमा के भइरहेको छ त प्लस नै भइरहेको छ। किन प्लस भइरहेको छ त किनभने ब्याङ्कले के नै गरेको छ क्रेडिटेडै गरेको छ, ब्याङ्कबाट पैसा घटेकै छैन। सो सिम्पल यहाँ कति हुनुभयो त अमाउन्ट 5000 है। सो सिम्पली माइनस प्लस 5000। त्यसै गरिकन इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट रुपिज कति भनेको त 1200। इन्ट्रेस्ट भनेको के इन्भेस्टमेन्ट गरे बाबत हामीले के पाएको रहेछौँ त इन्भेस्ट गरे बाबत हामीले इन्ट्रेस्ट पाएको रहेछौँ। कहाँ रेकर्ड भइसकेको रहेनछ त क्यास बुकमा रेकर्ड भएको रहेनछ। त्यसैले क्यास बुकमा के हुने भयो त माइनस हुने भयो र पासबुकमा के हुने भयो त प्लस हुने भयो। यो मैले भनिरहेको छु अगाडिको भनेको क्यास बुकको लागि हो, पछाडिको भनेको पासबुकको लागि हो। सिमिलरली त्यसै गरिकन 5 नम्बरमा चेक अफ रुपिस 20,000 वेज सेन्ड टु डिपोजिट। डिपोजिट भनेको हामीले सर्टेन चेक पाएको रहेछौँ, त्यसलाई डिपोजिट गर्न ब्याङ्कमा पठायौँ। 20,000 को चेक पठाएको रहेछौँ तर ब्याङ्कले कति मात्रै लियो त 17,000 को चेक मात्रै लिएछ। भनेपछि अब हामीले के सोच्छौँ त 20,000 को चेक त हामीले पठाइसकेको छौँ। अब हामीले अभियसली 20,000 मा 20,000 बढ्छ भनेर सोच्छौँ, तर ब्याङ्कले कति मात्रै लिएको रहेछ त 17,000 मात्रै लिएको रहेछ। अब के मिस्टेक हुन्छ हामीले क्यास बुकमा प्लस गरिरहेको हुन्छ हो, तर एक्ज्याक्टली क्यास बुकमा पासबुकमा के नै छ त माइनस नै छ। कति नै छ त प्लस माइनस गरेर के लेखिदिन्छौँ यहाँ 3,000 डिफ्रेन्स अमाउन्ट मात्रै लेख्छौँ। 20,000 मा 17,000 को ट्रान्जेक्सन सक्यो। 3,000 हामीलाई के लाग्छ क्यास बुकमा बढिरहेको जस्तो लाग्छ प्लस लेख्छौँ, तर के भइरहेको हुन्छ त पासबुकमा उता बढेकै हुँदैन किन ब्याङ्कले लिएकै छैन। सिमिलरली चेक रिसिभ हामीले के गर्यौँ त चेक रिसिभ गर्यौँ। चेक रिसिभ गरिसकेपछि हामीले के गर्यौँ त प्लस गरिदियौँ आफ्नो उसमा क्यास बुकमा प्लस गरिदियौँ, तर हामीले ब्याङ्क पठाएकै छैन भने तबसम्म त ब्याङ्कमा के भएको हुँदैन जम्मा भएको हुँदैन। त्यसैले पासबुक के नै हो सिम्पल ल्याङ्ग्वेजमा माइनस नै हुने भयो। सो बेसिकली यो कुरा बुझ्दाखेरि चाहिँ कसरी बुझ्नुपर्छ भन्दा फर्स्ट इम्प्याक्ट चाहिँ कहाँ परेको छ त हामीले चेक दिँदाखेरि हामीले सुरुमा क्यास बुक माइनस गरेर आएको हुन्छौँ, तर उता पासबुकमा घटेकै हुँदैन किनभने त्यो मान्छे चेक निकाल्नको लागि गएकै हुँदैन। त्यसैले कुनै ब्याङ्कले इन्ट्रेस्ट दिएको छ भने के हुन्छ त पासबुक बढिरहेको हुन्छ प्लस हुन्छ, तर यता क्यास बुकमा हामीले एन्टर गरेकै हुँदैन। यसरी नै हामीले के गर्छौँ त डिल गर्ने काम गर्छौँ। अब यो भयो सुरुको स्टार्टिङको मैले के भने प्लस माइनस भनेको सुरुको प्लस भनेको क्यास बुकको लागि हो, पछाडिको भनेको पासबुकको लागि हो हरेकको है। जस्तै यो प्लस भनेको 6 नम्बरको प्लस भनेको क्यास बुकको लागि हो, माइनस पछाडिको भनेको पासबुकको लागि हो। सो फर्स्ट वान इज फर क्यास बुक एन्ड सेकेन्ड वान इज फर पासबुक। अब क्वेसनले के भनेको छ त ब्यालेन्स एज पर पासबुक के अनुसार ब्यालेन्स देखाउनु पर्यो त पासबुक भनेपछि त्यो टाइममा हामीले सबै केसँग कम्पेयर गर्ने हो त क्यास बुकसँग कम्पेयर गर्ने। अब क्यास बुक भनेको त अगाडिको क्यास बुक अगाडि जाँदा प्लस छ हामीले प्लस गर्छौँ र माइनस भएको ठाउँमा माइनस गर्छौँ। जस्तै सुरुमा एडमा ए नम्बरमा के छ त हेर्नु 2 नम्बरमा प्लस त यहाँ प्लस छ नि सुरुको त हाम्रो क्यास बुक हो। मैले के भनेको छु पासबुक छ भने ब्यालेन्स एज पर पासबुक भनेको छ भने वी निड टु कम्पेयर विथ क्यास बुक। क्यास बुक भनेको अगाडि नम्बर 2 मा के छ त प्लस छ एड छ, सो वी गर्न एड इट। इन्ट्रेस्ट डेबिटेड इन पासबुक सेम लेख्छौँ क्वेसनै सार्दा के फर्क भयो इन्ट्रेस्ट डेबिटेड इन पासबुक कति भयो त अमाउन्ट साइडमा मैले लेखिदिएको छु इजरको लागि 2500। त्यसै गरेको नम्बर 3 मा हेर्नु त क्वेसनमा के छ त अगाडि क्यास बुक माइनस छ चेक पेड बट नट क्रेडिटेड बाई ब्याङ्क। सो सिम्पली एक लाइन छोडिदिन्छ, अलिकति लाइन छोडिदिन्छ, 2-3 लाइन छोडिदिन्छ र लेस लेखिदिन्छ के छ त चेक पेड बट नट क्रेडिटेड बाई ब्याङ्क। चेक पेड बट नट क्रेडिटेड बाई ब्याङ्क। चेक पेड बट नट क्रेडिटेड बाई ब्याङ्क कति छ त 5,000। यो 5,000 पनि हामी यहाँ लेखिदिन्छौँ 5,000। त्यसै गरेर नम्बर 4 मा जाउँ माइनस छ प्लस छ भने अगाडिको के हो क्यास बुक हो, पछाडिको प्लस के हो पासबुकसँग हामीले केसँग कम्पेयर गर्छौँ क्यास बुकसँग। सो अगाडिको क्यास बुकमा के छ माइनस छ। सो इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट रुपिस 1200 नट रेकर्डेड इन क्यास बुक। सिम्पल इन्ट्रेस्ट अन
on investment not recorded in cash book. कति छ त अमाउन्ट 1200 नम्बर नेक्स्ट को। अब त्यसै गरिकन चेक अफ ₹20,000 was sent to deposit, however the bank have paid only 17,000. ट्रान्जेक्सन के छ त प्लस माइनस। हामी केलाई हेर्छौँ त जहिले पनि अगाडि पोर्सन केसँग अफिलिएटेड हो क्यासबुकसँग। क्यासबुकमा के भएको छ त प्लस भएको छ 3,000। सो के लेख्छौँ चेक सेन्ट फर डिपोजिट बट नट क्रेडिटेड बाई ब्याङ्क। चेक सेन्ट for deposit but not credited by bank. Simple language. कति छ त अमाउन्ट ओन्ली 3,000। अब अर्को हेरौँ त चेक रिसिभ बट नट सेन्ट टु ब्याङ्क। हामीले चेक रिसिभ गऱ्यौँ के रहेछ ट्रान्जेक्सन हामीले अगाडि नै डिस्कस गरिसक्यौँ प्लस र माइनस किन भएको भनेर प्लस माइनस। सो बेसिकली प्लस भएको छ। सो सेम के गरिन्छौँ त क्वेसन यहाँ सारिन्छौँ चेक रिसिभ बट नट सेन्ट टु ब्याङ्क। चेक रिसिभ बट नट सेन्ट टु ब्याङ्क सो अब हेरौँ त कति छ त अमाउन्ट इट एक्ज्याक्टली लाइक 2000। अब सक्यो हामीले गरेको ट्रान्जेक्सन सक्यो। अब तिनवटालाई एड गर्छौँ 3000 प्लस 2000 5000 5000 प्लस 2500 77,500। अब यो 25,000 प्लस 7,500 कति हुन्छ त 32,500 हुन्छ। एड गर्ने हो क्या। सो सिम्पली एडिङ 25,000 प्लस 7,500 कति हुनुभयो त 32,500। त्यसै गरिकन 5,000 प्लस 1,200 कति हुनुभयो त यो पनि पहिला एड गर्नुपर्छ। फर्स्ट अफ अल 6,200 भयो। अब 6,200लाई त हामी के गर्छौँ त सिम्पली माइनस गरिन्छ र माइनस गरिसकेपछि आउँछ कति 26,300। अब जुन एन्सर आउँछ त्यो एन्सरलाई हामी के भन्छौँ त ब्यालेन्स एज पर क्यास बुक। सो बेसिकली यो भनेको चाहिँ भेरी सिम्पल एन्ड इजियर। वाट यु निड टु डु इज यु निड टु रिपिटेडली भयो जुन मैले सुरुको 5-7 मिनट एक्सप्लेन गरेको छु प्लस माइनस कसरी भयो यो कन्टेन्टलाई राम्रोसित हेर्नु। जस्ट गेट मोर फोकस गऱ्यो भने एकदम इजी हुन्छ। इफ यु डु हेभ एनी प्रब्लम डु कमेन्ट इन माई कमेन्ट सेक्सन। डु नट फर्गेट टु लाइक एन्ड सब्सक्राइब माई च्यानल। विल डेफिनेटली मिट इन द नेक्स्ट भिडियो। त्यतिन्जेलसम्मको लागि हेभ अ ग्रेट टाइम। थ्याङ्क यू भेरी मच।